हाई हेलो नमस्ते सम्पूर्णलाई. आज चाहिँ म धेरै दिन पछाडि धेरै दिन होइन धेरै वर्ष पछाडि चाहिँ यो वैदेशिक रोजगारको सिलसिलाबाट चाहिँ घर जाने तर्खरमा छु. अबको 10-12 दिन पछाडि घर जाँदैछु र यही यसै घर जाने क्रममा चाहिँ मेरो परिवारको लागि मेरो छोराछोरीहरूको लागि केही सामानहरू किनेर चाहिँ घरतिर जाउँ भनेर मेरो भन्ने उद्देश्यले गर्दाखेरि आज चाहिँ केही सामानहरू किन्न केही ग्याजेट्सहरू सामान नहुनु ग्याजेट्सहरू किन्नको लागि चाहिँ के अरे बजारतिर जाउँ भनेर सोच बनाइरहेको छु र मैले चाहिँ अहिले साथीको प्रतीक्षामा छु. स्पेसल्ली आजको दिनमा चाहिँ मेरो छोराको लागि चाहिँ हो. त्यो चाहिँ अहिले 12 कक्षा कम्प्लिट गरेर ब्याचलर जोइन गर्ने प्रोसेसमा छ र त्यसलाई अहिलेसम्म मैले त्यसको नाममा कुनै पनि ग्याजेट्स अर्थात् भनौँ न मोबाइल फोनहरू किनिदिएको छुइनँ थिइनँ र आज चाहिँ म किनिदिन्छु भनेर मेरो बाचा थियो. त्यही बाचालाई पुरा गर्नको लागि आज एउटा ग्याजेट्स किन्यौँ भनेर यो बुर्नाई जेरोडुङबाट चाहिँ गाडुङसम्म गाडुङमा छ त्यो हाम्रो ग्याजेट्सहरूको पोइन्टहरू चाहिँ विशेष ग्याजेट्सहरू त्यहाँ किन्न पाइन्छ त्यहाँ जानु खोजिरहेको छु. हेरौँ कस्तो खालको ग्याजेट्स किनिदिने भने अहिले कन्फ्युजै छु. यहीँ गएपछि थाहा हुन्छ फैसला गर्नु पऱ्यो कुन किन्ने कुन नकिन्ने. तपाईँहरू चाहिँ भिडियो हेर्नु नछुटाउनु होला. मेरो मेन पोइन्टमा चाहिँ ट्रान्स गरिसकेको छु. अब चाहिँ यो सेकेन्ड फ्लोरमा छ जस्तो लागेको छ मलाई. यो ग्याजेट सपोर्ट आइपुग्यो है. सायद ग्याजेटहरू पनि यही नै छ. यो चाहिँ 99 मोबाइल भन्छ बुर्नाईको है सुकी मोबाइल. यस्तो मोबाइल सपहरू यहाँ थुप्रै छ. मेरो साथीहरू म चाहिँ आइपुगेँ अहिले यो सोरुममा आइपुगिसकेको छु. यहाँनिर प्रायः जस्तो सबै प्रडक्टहरू छ सबै ब्रान्डको प्रडक्टहरू छ यहाँनिर. यो चाहिँ हुन्छ ब्रुनाईको गाडुङ मोबाइल सिटी मोबाइल सिटीमा. Hi, this is Hello, good morning. And here is my mobile. This is Sarah, 2028. Brunei dollars. Can you accept the debit card? We only have cash or bank transfers. So, alright, guys. एउटा किन्यो आइफोन 13 प्रोम्याक्स 256 GB को र अहिले चाहिँ म यो गार्डनको यो सेकेन्ड फ्लोरमा छु. यो जम्मा यो गार्डनको यो द मल चाहिँ 5 फ्लोर रहेछ. एउटा बेसमेन्ट फ्लोरमा चाहिँ कार पार्किङ सेकेन्ड फ्लोरमा यो भइहाल्यो. यस्तै ग्याजेट्सहरूको पसलहरू छ. अनि थर्ड फ्लोरमा पनि त्यस्तै ग्याजेट्सहरू छ सामानहरू छ. अनि फिफ्थ फ्लोरमा चाहिँ के छ सिनेमा घरहरू छ रहेछ. यो बुर्नाईबाट जाँदाखेरि थप केही सपिङको सामानहरू चाहिँ लिन भनेर चाहिँ जाउँ भनेर चाहिँ साथीलाई भनिरहेको छु. साथीले चाहिँ गाडी लिएर आइसकेको छ र तपाईँहरूले देखिसक्नुभयो यहाँनिर डबल मास्क लगाएको. डबल मास्क लाउनु पर्ने कारण यस्तो कि अहिले बुर्नाईमा चाहिँ यो कोरोना पेन्डामिक चाहिँ भयङ्कर तीव्र रूपमा बढिरहेको कारणले गर्दाखेरि यहाँनिर धेरै केसेसहरू चाहिँ देखिरहेको कारणले गर्दाखेरि डबल मास्क लगाएर जानु चाहिँ एकदम सावधानी अप्नाएर जाने गरिरहेको छु. र यो बुर्नाईबाट जाँदाखेरि कोसेलीको रूपमा नछुटाउनु पर्ने
एउटा सामान चाहिँ ब्रुनेको झिङ्गे माछा हो र मेरो गाडी पनि आइसकेको छ, साथी चाहिँ आइसक्नु भएको छ। मेरो साथी चाहिँ यहाँनिर बसिराख्नु भएको छ, मेरो साथी हो, उहाँ हुनुहुन्छ। बन्द छ क्या हो? फाइनल्ली घर जाने दिन आइसक्यो, साह्रै एक्साइटिङ छु। अब को केही घन्टामा मेरो फ्लाइट छ, यत्रो वर्ष कसरी बिताइयो, तर अब दुई तिन घन्टा पनि कुर्नु मलाई गाह्रो भइरहेछ। मेरो साथीहरू, मेरो परिवारहरू मेरो बाटो हेरेर कति बस कति दिन भयो बसेको, आज राम्ररी सुत्नु पनि सकिनँ, गाह्रो भइरहेछ। र अहिले चाहिँ म मेरो अब यहाँबाट पहिला चाहिँ म जिपिएमसी हस्पिटल जान्छु, मेरो यो कोभिडको टेस्ट हिजो गरेको थिएँ, त्यसको रिपोर्ट आउँछ, त्यो रिपोर्ट लिएर चाहिँ गएर बल्ल एयरपोर्टमा छिर्न दिन्छ। यदि नेगेटिभ आएको खण्डमा छिर्ने, नभए पोजिटिभ आएको ठाउँमा क्वारेन्टिन जाने हो। यो विश्वव्यापी पेन्डामिकले कारणले गर्दाखेरि एकदमै गाह्रो बनाइरहेछ। म चाहिँ क्यामरा लिन्छु। कति भाडा दिन्छ भनेको छ यति उसारेको? आज बुढ्नेको दिन, अहिलेको टाइममा चाहिँ बुढ्नेमा त्यति काम पनि लागेको छैन र त्यति पानी पनि पर्ला।